यति बेला हामीसँग नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमलेश, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँहरूले कसरी हेरिराख्नु भएको छ अहिले यो कोरोनाको सङ्कटले देशको निजी क्षेत्रलाई पारिराखेको प्रभाव चाहिँ के हो? यो गत डिसेम्बर 2019 देखि नै जुन चीनको वुहानबाट यो कोरोनाको महामारी सुरु भएको थियो, यसले विश्व नै आतंकित तथा भयग्रस्त भइरहेको छ। विश्व अर्थतन्त्र नै तहस नहस भएको वर्तमान अवस्था छ। 30 लाख भन्दा बढी मानिस संक्रमित भइसके, 2 लाख भन्दा धेरै बढी मानिसको मृत्यु भइसकेको छ। यसबाट सबभन्दा ठुलो प्रभावित भनेको अमेरिका तथा युरोपियन देशहरू हो। उहाँहरूको अर्थतन्त्र अहिले झन् बढी सङ्कटग्रस्त अवस्थामा छ। नेपालमा पनि चैत्र 11 देखि हामी पनि कम्प्लिट लकडाउनको अवस्थामा छौँ। अहिले लकडाउन भनेपछि हाम्रो कम्प्लिट अर्थतन्त्र आर्थिक गतिविधिहरू एकदम ठप्प परेको छ। अहिलेसम्म पनि यो लकडाउन कति दिनसम्म चल्ने हो, हामी अन्योलमा छौँ। अहिलेको वर्तमान अवस्थामा हेर्दाखेरि हाम्रो पर्यटन क्षेत्र जो 3% छ हाम्रो जीडीपीको, उद्योग क्षेत्र जुन चाहिँ जीडीपीको 6% छ, थोक तथा खुद्रा व्यापार जुन हाम्रो यो जीडीपीको 15% छ, यो सबै ऋणात्मक भइसकेको सम्भावना देखिन्छ। त्यसपछि हाम्रो यातायात र सञ्चार दुईटै मिलाएर हाम्रो 7% छ, त्यसमा यातायात एकदम ऋणात्मकमा पुगिसकेको छ। कृषि क्षेत्र 30% छ, त्यसमा पनि नकारात्मक प्रभाव पर्न थालिसकेको छ। पेरिसेबल गुड्स तथा अरू चिजहरूको उत्पादनमा धेरै कमी आउन थालिसकेको छ। अब यसको प्रभाव घर जग्गा कारोबार भनेको हाम्रो 12% हो जीडीपीमा हेर्नुहोस्। अब त्यो त यो लकडाउन अन्त भएपछि मात्रै हामीले त्यसको प्रभाव पूर्ण रूपमा परिरहेको छ भन्ने थाहा पाउन सक्छौँ। शेयर मार्केट अन्यलग्रस्त भइसक्यो। यसरी हाम्रो अर्थतन्त्र हेर्दाखेरि पनि कम्प्लिटली यो लकडाउनको अवस्थामा अत्यन्त नकारात्मक स्थितिमा गइसकेको छ। आज पहिले निजी क्षेत्रको हिसाबले मैले अनुमानित विश्लेषण गर्दाखेरि एक दिनको यसरी लकडाउन भएर सम्पूर्ण आर्थिक गतिविधि बन्द भयो भने हामीलाई 2 अरबको निजी क्षेत्रलाई नेट नोक्सान हुने हामीले एउटा अनुमान गरेका छौँ। यो 2 अरबको नोक्सान कसरी हुन्छ भने जम्मा तपाईँको बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जाको ब्याज मात्रै हाम्रो भनौँ न, यसको 45% छ, झन्डै 90 करोड रुपियाँ प्रतिदिनको हाम्रो ब्याजको नोक्सान। त्यसपछि 35% भनेको झन्डै हाम्रो तलब तथा जाला खर्च हुन्छ। त्यो भनेको 70 करोड हाम्रो जाला खर्च। यो लकडाउन भए पनि यो चिजको ब्याजको मिटर पनि चलिरहेको छ, कर्मचारीहरूको तलब पनि दिनुपर्ने हाम्रो दायित्व भइराखेको छ। त्यसपछि बाँकीको भनेको बिजुली, यो अन्य कसैले रेन्टमा लिइरहेका छन्, यी सबै खर्चहरू गरेर हाम्रो नेट लस भनेको निजी क्षेत्रको 2 अरबको झन्डै प्रतिदिनको हामीले एउटा अनुमान गरेका छौँ कि अब यसरी यो प्रतिदिनको यो नोक्सान हामी कतिसम्म यो अर्थतन्त्रले धान्ने हो भन्ने कुरा आफैमा अहिलेसम्म एउटा अन्यलमै छौँ। किनभने जस्तो यहाँले जानकारी गराउनु भयो नि, जस्तो विभिन्न क्षेत्रहरूको जीडीपीमा योगदान र त्यसलाई पारिराखेको प्रभावको विषयमा र त्यसको साथसाथमा चाहिँ अहिले प्रत्येक दिन लकडाउनको स्थिति पनि आजको दिनमा लम्बिँदै जाँदाखेरि प्रत्येक दिनमा परिराखेको नोक्सानको विषयमा पनि जानकारी गराउनु भयो। यो स्थिति अहिले पनि अब कहिलेसम्म रहने भन्ने कुरा पनि छैन। कतै सुनिने भनेको अब यो लकडाउनको स्थितिमा पनि कसरी चाहिँ आर्थिक क्रियाकलापलाई सहज तरिकाले अगाडि बढाउन सकिन्छ, केही खुकुलो पार्ने हो कि केही क्षेत्रमा, त्यो निर्माणको क्षेत्रमा अथवा व्यापारको क्षेत्रमा भन्ने कुरा पनि आइराखेको छ। यहाँहरूले जुन समस्याहरू बताइराख्नु भएको छ, यसलाई क्षति न्यूनीकरण गर्नको लागि के गर्दा चाहिँ ठिक होला त? त्यसो भए सबभन्दा पहिला त हेर्नुहोस्, स्वास्थ्यलाई हेरेर हामीले ज्यान बचाउनु पर्छ। यो संक्रमणलाई रोक्नै पर्ने हो। जुन कुरामा हाम्रो सरकारले जुन एउटा समय टाइमली नै एउटा डिसिजन गरेर जुन लकडाउन गर्यो नि, यसले गर्दाखेरि यो संक्रमण हाम्रो देशमा फैलिन पाएन। अहिले एक हिसाबले हेर्ने हो भने हामी नेपाल एउटा सुरक्षित ठाउँको रूपमा नै देखिएका छौँ विदेशको कम्पेरिजनमा भनौँ न। साथै खुला सिमाना भारतसँग छ। भारतमा संक्रमणको अवस्था विस्तारको गतिको पर्सेन्टेज रोकिए पनि त्यहाँ विस्तार भइरहेको छ। यसकारण अहिलेको अवस्थामा पनि हामीले यो बाहिरको कनेक्टिभिटीलाई त बन्दै राख्नुपर्छ, तर अर्थतन्त्रलाई अलिअलि चलायमान बनाउन हामीले 3 सेक्टरमा विभाजित गरिदियो भने नि, जस्तो भनौँ एकदमै शङ्कास्पद क्षेत्रहरू जुन अहिले हाम्रो उदयपुरमा देखिए,
पूर्वको पनि धेरै ठाउँमा त्यसलाई रेड जोनमा राखेर भनौँ न अलिकति धेरै परीक्षण नभएको र सम्भावना देखिएकालाई येलो जोनमा राखेर र जुन एकदम सुरक्षित ठाउँहरू छ जस्तो काठमाडौँमा पनि धेरै ठाउँ सुरक्षितै जस्तो देखिन्छ त्यसलाई ग्रिन जोनमा राखेर यदि हामीले अर्थतन्त्रलाई अलिअलि खुकुलो बनाउँदै गयो भने यसले हामीलाई अलिकति आर्थिक गतिविधि विस्तार गर्नमा मद्दत गर्छ र हाम्रो नोक्सान पनि कम हुँदै जान्छ किनभने अर्थतन्त्र यसरी ब्लक हुनु पनि राम्रो अवस्था होइन यो त अहिले हाम्रो बाध्यकारी अवस्था हो किनभने सबभन्दा पहिला त प्रायोरिटीमा त हामीले हाम्रो जनताको भनौँ न देशको नागरिकको त जान बचाउनु नै जोगाउनु नै सबभन्दा पहिलो कर्तव्य हुन आउँछ तर समय र परिस्थिति हेरेर मैले यो जुन 3 क्षेत्रमा विभाजन गरेर यहाँलाई भने नि त्यो हिसाबले अर्थतन्त्रलाई पनि खुकुलो बनाउँदै जानुपर्छ अहिलेको अवस्थामा भनिसकेपछि अब नीतिगत रूपमा यो त लकडाउनलाई चाहिँ कसरी परिपालन गराउने भन्ने प्रश्नमा चाहिँ अब त्यो खुकुलो बनाउने कसरी अगाडि बढ्ने भन्ने कुरा भयो नीतिगत रूपमा अर्थ मन्त्रालय नेपाल राष्ट्र ब्याङ्क अथवा सरकारले पनि गर्नुपर्ने कामहरू चाहिँ के छ जसले गर्दाखेरि यहाँहरूलाई पनि सहज होस् र देशको अर्थतन्त्र पनि सही बाटोतर्फ उन्मुख होस् अब भनौँ न अब हाम्रो नयाँ आर्थिक वर्षको लागि बजेट आउने बेला पनि भइरहेछ ज्येष्ठ 15 गते बजेट पनि सार्वजनिक हुनेछ तर अब यसपल्ट सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने निजी क्षेत्रलाई यो जुन नोक्सान परेको छ नि यसलाई कसरी हामीले पुनर्स्थान गर्ने भनेर अब मैले दिने सुझावमा त के हो भने हाम्रो जीडीपी भनौँ न 3467 बिलियनको छ जम्मा जीडीपी त्यसको 5% पनि भनौँ न सरकारले 200 अरब जति हुन्छ यो 200 बिलियन जति हुन्छ एउटा स्टिमुलस प्याकेजको रूपमा लिएर आएर सबभन्दा प्रभावित क्षेत्रहरू जस्तो हाम्रो पर्यटन क्षेत्र यातायात क्षेत्र होटल एयरलाइन्स तपाईको सिनेमाघर यो प्रायोरिटीको हिसाबले जुन क्षेत्रमा जसरी प्रभाव परेको छ नि तपाईको साना तथा मध्यम उद्योग क्षेत्र त्यो हिसाबले कमसेकम यो अहिलेको अवस्थाबाट पुनः हामी पुरानै अवस्थामा फर्किनलाई हामीलाई 3 देखि 3-4 वर्ष जति लाग्ने अवस्था हुन्छ त्यति बेलासम्म पैसा एउटा सफ्ट लोनमा एउटा भन्दा लोवेस्ट इन्ट्रेस्ट रेटमा त्यो पैसा उपलब्ध गराइदिएर उद्योग व्यवसायी क्षेत्रको मनोबल बढाइदियो भने सायद यसले गर्दाखेरि हाम्रो निजी क्षेत्रको अर्थतन्त्र राम्ररी चलायमान हुन्छ र यसको फाइदा के हुन्छ भने नि आर्थिक गतिविधि विस्तार भएपछि सरकारको पनि राजस्व बढ्ने भएको छ यसले सरकारको पनि राजस्व बढ्छ फेरि अब यो अहिले नयाँ अवस्थाले हामीलाई धेरै चुनौतीहरू सृजना गरेको छ अब जस्तो भनौँ न यो ग्लोबल इकोनोमीमा हामी एकदम प्रवेश गरिसकेका छौँ आज विश्वकै अर्थतन्त्रमा ह्रास आइरहेको बेलामा अब जस्तो भोलि मिडल इस्ट छ मलेसियामा हाम्रा यत्र कामदारहरू रोजगारीमा गएका छन् भोलि कतिले बाध्यतावश काम छोड्नुपर्ने पनि परिस्थिति हुन्छ आज यो महामारीले गर्दाखेरि विश्व अर्थतन्त्रमा तेलको भाव अत्यन्तै न्यून भएर गइसकेको छ जसले गर्दाखेरि धेरै मिडल इस्टका प्रोजेक्ट बनाउने कम्पनीहरूले आफ्नो गतिविधिलाई यदि ठप्प पारे भने एउटा मैले सम्भावना भनेको भोलि त हाम्रा कामदारहरू त फर्किनु पर्ने अवस्था हुन्छ उनीहरूको लागि त यसमै देशमा काम पनि त चाहियो नि त उनीहरूको लागि त फेरि के छ भने नि अहिलेको यो नयाँ विश्व अर्थतन्त्रको सिनेरियोमा हेर्दाखेरि के देखियो भने हामीले एउटा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ अहिलेसम्म डब्ल्युटीओको प्रावधानले हामीलाई के भनेको थियो भने हामी किन उत्पादन गर्ने यदि बाहिरबाट थर्ड कन्ट्रीबाट यदि सामान मगाएर हामीलाई सस्तो पर्छ भने हामी हाम्रो देशमा उत्पादन नगरौँ हाम्रो प्रतिस्पर्धी क्षेत्रलाई मात्रै उत्पादनमा विकास गरौँ भनेर एउटा विश्व ग्लोबल इकोनोमीको अवधारणा थियो तर अहिलेको यो महामारीमा के दियो जब आवश्यकता पर्दाखेरि त हरेक देशले आफ्नो जनतालाई नै पहिला त्यो सामानहरू उपलब्ध गराउँछ अनि उब्रियो भने मात्रै अरूलाई दिन्छ नभए त तुरन्तै बेन्ड लाउँदो रहेछ त्यसकारण त्यस्तो परिस्थितिहरूको लागि त जबसम्म हामी हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्र बनाउँदैनौँ तबसम्म त यो कुनै पनि बेला यस्तो अवस्थामा त हामी त अन्यलमा रहन्छौँ नि त हाम्रो जनताले सपोर्ट गर्नुपर्ने हुन्छ अब यो आत्मनिर्भर अर्थतन्त्रको विकासको लागि हामी कहाँ 2टा क्षेत्र छ एउटा त कृषि क्षेत्र भयो भनौँ न कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्नु पर्यो अर्को भनेको हाम्रो प्रोडक्टिभ सेक्टर जुन उत्पादनमूलक क्षेत्र छ आज कन्ज्युमेबल गुड्सको 90% जति हामी बाहिरबाट आयात गरिरहेका छौँ क्या जबकि ती क्षेत्रमा हामी धेरै यहाँ नेपालमा नै उत्पादन गर्न सक्छौँ अहिलेसम्म उत्पादन नसकेको कारण के भने हाम्रो कोस्ट अफ बिजनेस धेरै महँगो भएर एउटा त हामी ल्यान्डलक कन्ट्रीको नाताले हाम्रो ट्रान्सपोर्टेसन कस्ट महँगो फेरि हाम्रो देशमा पनि पूर्वाधारहरूको विकास नभएर त्यसले गर्दा पनि हाम्रो डुइङ कोस्ट महँगो तेस्रो हामी कहाँ अहिलेसम्म बिजुलीको धेरै ठुलो समस्या थियो यदि लङ रनमा सरकारले एउटा बिजुलीमा राम्रो सब्सिडाइज रेटमा उद्योगहरूलाई उपलब्ध गराएर भनौँ न अनि कृषि क्षेत्रमा पनि आवश्यक पर्ने पूर्वाधारहरू
जस्तो सिँचाइको व्यवस्था, उन्नत मल बिउ बिजनको टेक्नोलोजीको व्यवस्था, फेरि कृषिको व्यवसायीकरण र कृषिमा जुन सब्सिडी पनि हाम्रो प्रतिस्पर्धी भारत जस्तो मुलुकभन्दा अलिकति म्याच गरेर त्यो भारतको बजेट हेरेर यदि हामीले त्यस्ता कुराहरू घोषणा गर्न सक्यौँ भने पछि गएर त हामी हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सक्छौँ। त्यसले गर्दाखेरि अब यो देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनको लागि त सरकारले पनि विभिन्न नीतिहरू घोषणा गरिराखेको, यहाँले जुन कुरा अभिलेख अथवा जुन कुरा उल्लेख गरिराख्नु भएको छ ती कुराहरू सरकारबाट, मन्त्रीबाट अथवा कर्मचारी संयन्त्रबाट, यहाँहरू जस्तै उद्यमीहरूबाट पनि लगातार आइराखेको छ। तर हामीले वर्षौँपछि जस्तो भूकम्पको बेलामा पनि अब देशलाई चाहिँ एउटा अवसर हो, यो यसलाई चाहिँ हामीले क्यापिटलाइज गर्नुपर्छ र यसपछि चाहिँ देशको अर्थतन्त्रलाई थप सबल बनाउनुपर्छ भन्ने कुरा व्यापक रूपमा आयो त्यो भूकम्पको कहर रहने बेलासम्म। जब त्यो गयो त्यसपछि हामी पूर्ववत अवस्थामै फर्क्यौँ। अहिले पनि त्यो प्रकारको कुरा आइराखेको छ, तर हामी यस्तै सङ्कटको बेला चाहिँ सम्झन्छौँ, पछि फेरि त्यो कुरा चाहिँ हामी पहिला जे थियो त्यही नै सजिलो हुन्छ त्यसतर्फै अग्रसर हुन्छौँ। त्यस्तै नदोरियोस् भन्नको लागि चाहिँ गर्नुपर्छ के त? होइन, अब यस्तो छ हेर्नुहोस्, विगतमा भनेको हाम्रो देशको आफ्नै समस्या थियो, भूकम्पको हाम्रै अर्थतन्त्रलाई प्रभावित थियो। अहिले भनेको यो ग्लोबल इकोनोमी नै प्रभावित भइसकेको अवस्था छ, ग्लोबल इकोनोमीको ट्रेन्ड नै चेन्ज भइसकेको अवस्था छ। र जुन यहाँले अहिले समस्या राख्नु भने यसको मूल कारण भनेको हाम्रो आयातमुखी अर्थतन्त्रमा राजस्वको मेन स्रोत पनि आयातबाटै थियो हेर्नुहोस्, किनभने हरेक चिजलाई, हरेक योजना लागू गर्न हामीलाई पैसा नै चाहिन्छ हेर्नुहोस्। त्यो हाम्रो मूल स्रोत भनेको आयातबाट आउने राजस्व थियो। तर अब अहिले आएर त आयातमुखी अर्थतन्त्रबाट हामी यो आत्मनिर्भर अर्थतन्त्रतिर जाने कुरा गर्दैछौँ। आज मैले अघि तपाईँलाई भने कि यो सबभन्दा पहिला त अहिले इमिडिएट रिलिफ भनेको त अहिलेको वर्तमान निजी क्षेत्रको अवस्थालाई कसरी मोटिभेट गरेर एज इट इज बनाउनु भन्दाखेरि तपाईँलाई मैले जिडिपीको 5% स्टिमुलस प्याकेजको रूपमा आउनु पर्यो। अब त्यसको स्रोत कहाँ त भनेर यहाँले प्रश्न गर्न सक्नुहुन्थ्यो। अब यसको लागि त हामी भन्छौँ, म तपाईँलाई के सुझाव दिन्छौँ भने तपाईँको मिडियाको माध्यमबाट जस्तो झन्डै हाम्रो 1000 अरबको बिलियनको हाम्रो अपरेसनल सरकारको चालु खर्च छ हेर्नुहोस्, झन्डै त्यसमा 15% मितव्ययी ढङ्गले अपनाएर 150 बिलियन त्यहाँबाट जम्मा गर्ने सरकारले एउटा सुझाव हो हेर्नुहोस्। त्यसपछि अब जुन हाम्रो बजेटको मूल स्रोत भनेको हाम्रो विदेशी डोनरहरू, विदेशी देशहरूबाट हामीले पाइरहेको सहायता, अनुदान, सफ्ट लोनहरू थिए। अब त्यसमा पनि कति धेरै कमी आउने जस्तो देखिन्छ, किनभने ती देशहरू आफैमा पनि एउटा अर्थतन्त्र, उनीहरूकै अर्थतन्त्र एउटा पीडित अवस्थामा छ। त्यसर्थ हामीले आत्मनिर्भर अर्थतन्त्र सबभन्दा पहिला त अब हाम्रो खर्च घटाउनु पर्यो भनेको, अब त्यो हाम्रो राजनीतिक नेतृत्व कति स्ट्रङली त्यसलाई प्लिड गर्न सक्छ त्यो आफैमा एउटा प्रश्न चिन्ह छ। यदि उहाँहरूले जुन अहिले हाम्रो संहिताले गर्दा पनि हाम्रो खर्चमा व्यापक वृद्धि भइसकेको छ, जिडिपीको झन्डै 29% भन्दा पनि बढी हाम्रो खर्च छ तपाईँको अहिले यो ट्याक्स राजस्वको खर्च छ। अब धेरै राजस्वको ट्याक्स बढाउने हो भने भोलि यो प्रतिस्पर्धी हुन सक्दैन नेपालको अर्थतन्त्र। अब अर्को कुरा, अहिले ग्लोबल इकोनोमीमा के छ, धेरै कन्ट्रीहरूले जुन चीनमा धेरै कल कारखानाहरू स्थापित गरेका छन्। अब अहिलेको नयाँ वर्तमान परिप्रेक्ष्यमा जुन अहिले हामीले सुनिरहेका कुरामा उहाँहरू पनि अब धेरै सिफ्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि भारतले पनि धेरै एउटा लगानी एफडिआई भित्राउन धेरै नयाँ नयाँ फ्लेक्सिबल पोलिसीहरू ल्याउँदैछ। के थाहा, हामीले पनि त्यसको 1-2% पनि भित्राउन सक्यौँ भने हामी धेरै जित्न हुन्छौँ हेर्नुहोस्। नेपाल एउटा राम्रो इकोनोमिक एक्टिभिटिजको हब भएर जान्छ। तेस्रो कुरा, अहिलेको यो नयाँ जङ्क्चरमा संसारभरिकै पर्यटन व्यवसायबाट आश्रित सबै देशहरूको अर्थतन्त्र एकदम कमजोर भइसकेको अवस्था छ। यदि हामीले हाम्रो अब भनौँ न चीनमा यो अवस्थाको न्यूनीकरण भइसक्यो, चीनबाट पनि यदि हामीले टुरिस्टहरूलाई एउटा सेफ साइडमा राखेर भित्राउन सक्यो भने हाम्रो यो जुन नकारात्मक अवस्थामा गएको पर्यटन क्षेत्र पनि चलायमान अलिअलि गर्न सक्ने एउटा सम्भावना देखेको। किनभने अहिलेसम्म पनि हामी यस्तो अन्यलको अवस्थामा छौँ कि यही गर्नुपर्छ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था पनि छैन। किनभने यो लकडाउन कति दिन जाने हो, कहिलेसम्म हामीले यो सङ्क्रमणलाई न्यून गर्ने हो, कहिलेसम्म हाम्रो छिमेकी राष्ट्रहरूको सङ्क्रमण न्यून हुने हो, यो सबै कुराहरूले हाम्रो भोलिको आर्थिक नीतिहरूमा प्रभाव पारिरहेको हुन्छ। अवश्य पनि यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र खास गरी आजको दिनमा यो जुन परिस्थिति निर्माण भइराखेको छ र यसले यो परिस्थितिले कोरोना सङ्कटले अर्थतन्त्रमा पारेको प्रभावको विषयमा पनि विश्लेषण गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाल र उहाँसँग हामीले
अहिले कोरोनाको सङ्कटले देशको अर्थतन्त्रमा पारेको प्रभावको विषयमा संवाद गऱ्यौँ र उहाँले दिएको जानकारी अनुसार पर्यटन क्षेत्रको देशको जिडिपीमा 3%, उद्योगको 6%, खास गरी खुद्रा व्यापारको 15%, यातायात र सञ्चारको 7%, कृषिको 30%, घरजाको 12% लगायत तवरले चाहिँ आजको दिनमा पनि जिडिपीमा योगदान पुर्याइराखेको यी क्षेत्रहरूमा अहिले प्रभाव परिराखेको भन्ने कुरा उहाँको थियो र यो जुन प्रकारको लकडाउनको स्थिति लम्बन्दो छ अथवा एक दिन मात्र देशको अर्थतन्त्र ठप्प हुँदाखेरि झन्डै 2 अर्बको चाहिँ त्यो नोक्सान बेहोर्नु परिराखेको भन्ने पनि उहाँको तर्क थियो र यो विषयमा पनि यहाँहरूलाई हामीले जानकारी गरायौँ र हामीले लगातार यहाँहरूलाई देशको पछिल्लो आर्थिक अवस्थाको विषयमा पनि यो कोरोना विरुद्धको अभियान मार्फत जानकारी गराइराखेका छौँ। आजको दिनमा सरकारको सबैभन्दा प्राथमिक जिम्मेवारी भनेको नागरिकको सुरक्षा नै हो, नागरिकको ज्यानको सुरक्षा र ज्यानको सुरक्षा सँगसँगै अब देशको अर्थतन्त्रलाई पनि पर्न सक्ने नकारात्मक प्रभावलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतर्फ पनि कदमहरू चाल्नु आवश्यक छ र यदि यो समयमा हामीले पूर्व अनुमान गर्न सकेनौँ भने त्यो क्षति झन् भयावह हुन सक्छ। त्यसकारणले गर्दाखेरि कसरी चाहिँ देशको अर्थतन्त्रलाई जोगाउँदै हामी अग्रसर हुन सक्छौँ भन्नेतर्फ पनि सरकारले सोच्नु आवश्यक छ। यहाँहरूलाई हामीले लगातार यो विषयमा पनि यो विषयसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरूसँग संवाद गर्दै यहाँहरूलाई जानकारी गराइराखेका छौँ।